भएको छ यो प्रभुबाट को बोलावट हो कि होइन तपाईलाई भन्ने कुरा थाहा पाउनु भएको छ तपाई यही ठाउँको लागि हो भन्ने कुरा तपाईले छुटाउन सक्नु भएको छ आफैले आफैलाई उहाँले भन्नुभयो म एकदमै त्यो ट्रेनिङ भित्र अवधि भित्र म ढुक्क भए प्रष्ट भए अनि मैले भने त्यसो हो भने तपाई कसरी चाहिँ मण्डली स्थापनाको लागि जान चाहनुहुन्छ उहाँले भन्नुभयो अब मलाई कोही कसैको मद्दत चाहिँदैन न तपाईको न कसैको म हिँडे अब किनभने मलाई प्रभुले बोलाउनु भएको छ म हिँडे अनि मैले उहाँलाई सम्झाउने कोसिस गरेँ यस्तो प्रकारको तरिकाले त मण्डली स्थापना गर्ने बाइबलमा कहिले पनि बताएको छैन बाइबलले त के बताएको छ तपाईँलाई प्रभुले मण्डली स्थापना गर्ने दर्शन दिनुभएको छ प्रभुको बोलावट स्पष्ट हुनु पर्यो जुन मण्डलीमा तपाईँ ग्रहण गर्नुभयो बक्तिस्मा लिनुभयो हुर्किनु बढ्नुभयो तालिम पाउनुभयो अब तपाईँ प्रभुको एउटा उद्देश्य पुरा गर्न जाने हो भने मण्डली स्थापना गर्न चाहने हो भने यो मण्डलीबाट प्रार्थनासहित जानुपर्ने हुन्छ कहाँ पठाउँ तपाईँलाई भन्नुहोस् तर हामी प्रार्थनासहित तपाईँलाई सबै मण्डलीले आशीर्वाद दिएर पठाउन चाहन्छौँ किनभने यो तपाईँको काम होइन यो परमेश्वरको तपाईँको मण्डली होइन यो परमेश्वरको अनि उहाँले भन्नुभयो होइन ठिकै छ मैले जे जति सल्लाह लिनु छ ट्रेनिङ सेन्टरमा लिएँ अब म चाहिँ हिँडेँ भनेर जुरुक्कै उठेर हिँड्नुभयो अनि मैले कुनै फर्दर कुरा गर्न पाइनँ अनि त्यसपछि उहाँ जानुभयो परिवार लिएर जानुभयो अनि हामी सङ्गति गर्दै गयौँ बढ्यौँ उहाँको बारेमा बेला बेलामा केही कुराहरू सुनिन्थ्यो चर्चमा धेरै समस्या के भयो कहाँबाट कहाँ पुग्नुभयो कतिजना चिन्नेहरूले ल्याउनुहुन्थ्यो मैले भने उहाँको कुरै नगर्नुहोस् आशीर्वाद दिनुहोस् प्रभुको दर्शन हो भने उहाँले पुरा गर्नुहुन्छ कसै कुरा काटेर बस्नु हाम्रो औचित्य होइन छ वर्षपछि गेटबाट ढाक ढाक गर्नुभयो शनिबारको दिन अनि उहाँको श्रीमतीले के अरे हाम्रो मण्डलीको त्यहाँ सेविकाल ढोका खोल्नुभयो उहाँको श्रीमतीले उहाँलाई हुलचेयरमा राखेर चर्चभित्र पसाइयो अनि उहाँले सोध्नुभयो पहिला पास्टर बुवा कहाँ हुनुहुन्छ अनि म त्यहीँ नै थिएँ म यहाँ छु भने म त चिन्न पनि सकिनँ पहिला हट्टाकट्टा मान्छे मोटो मान्छे है दुब्लो पातलो सुकेनास भएर हुलचेयरमा आउनुभएको छ अनि उहाँले मलाई हात समात्छु भन्नुभयो मेरो हात मैले देह समातेर उहाँ धुरु धुरु रोनु भयो र भन्नुभयो मैले मेरो विचारले मेरो इच्छाले म यसबाट केही फाइदा लिउँ भन्ने हिसाब किताबले अरूको त्यो उन्नति देखेर सफलता देखेर मैले यो काम गरेको थिएँ तपाईँले मलाई सम्झाउनु भएको थियो कहीँ कतै गएर पनि मैले आठ ठाउँमा मण्डली सुरु गरेँ आठ ठाउँमा सारेँ कहीँ कतै सफल भएन सबैले मलाई छोडेर हिँडेँ अब म मेरो अवस्था पनि यो भयो मलाई अन्तिम सङ्गति गर्ने मौका दिनुहोस् भनेर उहाँ आउनुभयो अनि मैले भने सङ्गति गर्नको निम्ति रोक्ने मौको हुँ तपाईँलाई स्वागत छ र केही महिना पछाडि उहाँ प्रभुको घरमा जानुभयो र बक्तिस्मा उहाँलाई म आफूले दिएँ अन्तिममा अन्तिम दाह संस्कार पनि मैले उहाँको गर्नु पर्यो आदरणीय पास्टर अगुवाजीहरू आदरणीय मण्डली परिवार होसियार मण्डलीभित्र विकृति नफैलाउँ मण्डलीभित्र यस्ता खालका कुराहरू रोकौँ अन्तत गत्तो त्यसले कहीँ कतै पनि फाइदा गर्दैन समाजमा मण्डलीको सम्बन्धमा गलत प्रकारको सन्देशहरूले फैलाउँछ र प्रभुको बोलावट छैन प्रभुको दर्शन छैन प्रभुबाटको स्पष्ट प्रभुको मण्डली स्थापना गर्नका लागि अगाडि बढेको कुराहरू छैन भनेदेखि अगाडि नबढ्नुहोस् यदि तपाईँ प्रभुबाटको हो भने आफ्नो अग्रज पास्टरहरूसँग आफ्नो अगुवासँग मण्डली परिवारसँग आशीर्वाद लिएर प्रार्थना गरेर सँगसँगै काम गर्नलाई अगाडि बढ्नुहोस् त्यो मण्डली जहिले पनि आशिषित मण्डली हुन्छ आमेन।